हजुर जोरले नमस्ते। मेरो नाम तिल बहादुर उचे घरपाल्पा ल हाल म कुवेतबाट सम्पूर्ण सम्पूर्ण कराउडन टिमलाई मेरो हृदयदेखि नै नमन व्यक्त गर्दै देश विदेश छरेर रहनुभएका सम्पूर्ण लाई एकमुष्ट रूपमा म के भन्न चाहन्छु भने तपाईहरुले कराउडन कम्पनीलाई राम्रोसँग बुझ्नुस्। किन भन्दाखेरि कराउडन कम्पनीमा रजिस्टर फ्री छ नम्बर 1 र तपाईहरु रजिस्टर भइसके पछाडी इन्भेस्टमेन्ट गर्नुहुन्छ 14,000 को त्यसको चाहिँ तपाईहरुलाई 150 सिवान दिन्छ। 150 सिवान भनेको 300 युरो हो। अहिले अफर कोही पिक प्रमोसनमा र त्यो परपट्टि तपाईहरुको जम्मा हुन्छ हैन। अब अन्दाजी हिसाबले त 24-25,000 तपाईहरुको त्यहाँ परपट्टिमै जम्मा हुन्छ। त्यसकारणले पनि तपाईहरुलाई एउटा फ्री रजिस्टर जस्तै छ इन्भेस्टमेन्ट गरे पनि र प्रत्येक महिना तपाईहरुलाई चाहिँ पैसा निकाल्न नमिल्ने गरेर 4,000 चाहिँ परपट्टिमा जम्मा हुन्छ। त्यो कसरी जम्मा हुन्छ भन्दाखेरि 1.25 सिवान अथवा 2.5 अथवा 3.75 जुन तपाईले एक दुई जना मेम्बर गराइसक्नुहुन्छ 3.75 को दरले हिसाबले तपाईको प्रत्येक हप्ता चाहिँ जम्मा गर्यो भने तपाईको 4,000 जस्तो हुन्छ हैन। त्यो सिवानको 4,000 त्यो पनि परपट्टि हो, परपट्टि जम्मा हुन्छ। त्यसैले प्रत्येक महिना 4,000 तपाईको परपट्टि जम्मा हुन्छ। त्यही परपट्टिको आधारमा हामीलाई विकली र मन्थली बोनस आउँछ। अझ लिडरहरुलाई त जुन विकली सबैलाई आउने भयो, मन्थली पनि त जो नर्मल मान्छेहरुले जसले इन्भेस्टमेन्ट गर्छ उसलाई आउने भयो र त्यो नर्मल 2.5 सबैलाई 2.5 युरो लगायत लिडरलाई लिडरको बोनस अहिले मिङ स्टारले पनि दिइरहेको छ। त्यस्तै गरेर अर्को जस्तै 3 महिनामा अलि ठुलो जो कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई त्यो हरेक 3 महिनामा चाहिँ बोनस दिन्छ र नर्मल लिडरहरुले लिडर बोनस महिना पाउनुहुन्छ र नर्मल तपाईहरुले जसले इन्भेस्टमेन्ट गर्नुहुन्छ उहाँले पनि महिना पाउनुहुन्छ। त्यसैले त्यो सबै प्लस भइरहन्छ। त्यसैले हरेक विकली मन्थली 3 किसिमको 4 किसिमको बोनसहरु पाउनु भनेको र 70% हामीले मोबाइलबाट नै हैन, मोबाइलबाट नै हामीले निकाल्न सक्छौं। जस्तै गिफ्ट कोडबाट अनि विथड्र सिस्टमबाट यो बिटकोइन्स भनेर चिन्नुहुन्छ। बिटकोइन्सको एप डाउनलोड गरिसके पछाडी त्यसमा हामीले यो जुन मेन ब्यालेन्स बीपी हो कराउडनको जुन बिजनेस पोइन्ट भनिन्छ बीपीलाई त्यसलाई हामीले केवाइसी भरिसके पछाडी अप्लाई गरेर अप्रुभ भइसके पछाडी आफ्नो डिटेल डाटाहरु चाहिँ भरिसके पछाडी हामीले बीटीसी मा चाहिँ सेन्ड गर्न सक्छौं र बीटीसी बाट चाहिँ कन्भर्ट गरेर विथड्र गरेर हामीले बैंक कार्डमा हाम्रो चाहिँ आफ्नै किसिमको जुन कम्पनीको छ बैंक कार्डमा चाहिँ ट्रान्सफर गर्न सक्छौं विथड्र सिस्टम गरेर। त्यसैले अहिले हामीले कराउडनले चाहिँ एटीएम कहिले दिन्छ कसरी पैसा निकाल्ने भनेर चिन्ता गर्नु पर्दैन। पैसाहरु चाहिँ गिफ्ट कोडबाट हैन, जस्तो गिफ्ट कोडबाट हामीले पैसा गिफ्ट कोडबाट हामीले चाहिँ कसैलाई जोइनिङ गर्नु पनि त पैसा कमाउनु हो नि त, अरूलाई जोइन गर्न सक्छौं। र अहिले किन हामी चाहिँ जोइनिङ हुनु परेको छ त भन्दाखेरि अहिले एपी प्रमोसन छ 2020 को लास्ट डेट सम्म हामी 14,000 इन्भेस्टमेन्ट गर्छौं र त्यसमा मैले डिस्काउन्ट दिएर 500 डिस्काउन्ट दिएर 13,500 इन्भेस्टमेन्ट गर्दाखेरि व्हाइटको प्याकेजिङमा ब्ल्याकमा गइन्छ र पछि गएर हामीले 42,000 मा त्यो किन्नु पर्छ भनेपछि त्यो पछि किन्नु भन्दा अहिले किन्न राम्रो भयो हैन। र अर्को अहिले जोइन हुनु भयो भने यहाँ म हेर्नुस् त जोइन भएको 42 लाख मेम्बर यहाँ पुगिसकेको छ हैन। त्यस्तै गरेर तपाईहरुले यो मेम्बर बन्नु यो चाहिँ मैले बनाएको मेम्बर होइन कि यो अटोमेटिक आफ्नो सिस्टमले चाहिँ मेम्बर बन्दै जान्छन् अरु त्यो काउन्टिङ हो। यसलाई चाहिँ स्ट्रिमलाइन बोनसको काउन्टिङको रूपमा चाहिँ लिन सकिन्छ। यसको आधारमा तपाईहरुको 1 करोड पुग्यो भने अथवा जति हुन्छ हिसाबमा जति यति पुग्दा घरमा यति भन्ने जुन सिस्टम छ त्यो पनि म बताउँला स्ट्रिमलाइन बोनसको लागि। यति मेम्बरहरु यो चाहिँ पुग्दाखेरि यति भन्ने जुन हामीले बनाउने मेम्बर अलग हो। त्यसकारणले गर्दाखेरि तपाईहरु अहिले टाइमिङमा जोइन हुनुभयो भने यो मेम्बर संख्या पनि अहिले जुन इलेक्ट्रिक सिस्टमबाट इन्भर्टर सिस्टम क्राउडफन्डिङ सिस्टमबाट बढिरहेको छ त्यो धेरै भनेको तपाईहरुले ठूलो प्याकेज लिनको लागि र विकली पनि तपाईको 1.25 मा मात्र सीमित रहनुहुन्न 1125 सम्म इन्कम गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यसले धेरै काम दिन्छ। त्यसकारणले तपाईहरु टाइमिङमै रेजिस्टर गर्नुस्
रजिस्टर गरेको 14 दिनलाई एकदमै फोकस गर्नुहोस् हैन। फेयर एन्ड लस 7वटा बोनस मध्ये फेयर एन्ड लस बस एकदम राम्रो हो। तपाईले 4वटा 4जना मान्छेलाई चाहिँ जोइन गर्नु सक्नुभयो भने तपाईको 14,000 इन्कम 70% इन्कम आयो भने 30% तपाईको जुन प्रपर्टीमा जम्मा हुन्छ। त्यसकारणले यहाँ तपाईहरु सम्पूर्ण देशहरुको सिग्नल सँग 170 भन्दा बढी देशहरुमा र वर्ल्डभरि नै तपाईहरु एउटा ठाउँमा बसेर क्राउड वनलाई गर्न सक्नुहुन्छ। र तपाईलाई अहिले क्राउड वनको चाहिँ केही प्रोफाइलहरु चेन्ज गरेको छ, त्यसको बारेमा म देखाउन गइरहेको छु। र यो मेरो पोटेन्शियल बीपी यति चाहिँ राइट साइडमा मेरो पोइन्ट जम्मा भएको छ। 10 बीपी बराबर 1 युरो हो र मैले अब लेफ्ट साइडमा चाहिँ मान्छेहरु ब्यालेन्स गराउनु पर्ने छ। र अहिले मिङ स्टारले आफ्नो प्रोफाइलमा चाहिँ देखाइरहेको छ क्राउड वनमा आफ्नो चाहिँ भर्खरै जानी छ अक्टोबरमा चाहिँ उसले लङ पहिले गरेको र एकदमै रजिस्टर तरिकाले चाहिँ लङ गरेको छ जाने अक्टोबरमा। इपिक प्रमोसन जुन यिनीहरूले 2020 को लास्ट डिसेम्बर डेटसम्म दिएको छ। अब इपिक प्रमोसन जुन क्रिप्टो पनि भनिन्छ यसलाई हैन, तपाईहरुको हामी माझ 75 दिन बाँकी छ यो भिडियो बनाउँदाको दिनमा। 75 दिन भित्र तपाईले सुन भोलि पर्सि नै जोइनिङ गरेर आफ्नो ग्रुपलाई खोल्नु भयो भने पछि जुन मेहनत गर्नुहुन्छ त्यो मेहनत अहिले गर्नुभयो भने तपाई धेरै माथि जानुहुन्छ। यसलाई धेरै तपाईहरुले चाहिँ गर्नुस्। जस्तै 2,50,000 पर्ने तपाईको टाइटनिङ प्याकेजलाई तपाईहरुले अहिले 1,12,000 को गोल्ड प्याकेज किन्दाखेरि 1,12,000 पनि हामीले मिलाएर 1,10,000 मा दिन्छ हैन, किन्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले 4-5 महिना गरेकोले 1,12,000 केही पनि होइन, 1,12,000 इन्भेस्टमेन्ट गर्ने गोल्डको जुन अफरको टाइममा किनेर टाइटनिङमा जान सक्नुभयो भने त्यस्तै 20 जना गराउन सक्नुभयो भने धेरै ठुलो इन्कम हुन्छ। हामीले डाइरेक्टरमा पुग्न सक्नुहुन्छ हैन। डाइरेक्टरमा तपाईहरु पुग्न जो पनि हामी एउटा आइडियै नभएको मान्छेहरु पनि लिडरले चाहिँ को विश्वासले तपाईहरु डाइरेक्टमा पुग्न सक्नुहुन्छ। डाइरेक्टरमा पुग्नु भनेको 20 जना मान्छेले इन्टु 5-5 जनालाई गराउनु हैन। 20 जनाले चाहिँ तपाईको अफरको टाइमिङमा 1,12,000 को लिनु हैन, अरु टाइटनिङमा जान्छ। त्यस्तै अनि 5 जनालाई चाहिँ 5-5 जनालाई चाहिँ उहाँले चाहिँ एउटा म्याचिङ दिनु हैन। त्यस्तो गर्यो भने अवश्य पनि डाइरेक्टरमा तपाईले पुगिसकेपछि काम गरे पनि नगरे पनि तपाईहरुको लगभग 72,000 जस्तो चाहिँ इन्कम आउँछ जुन मन्थलीको हिसाबमा लङ टाइम रेसिडेन्ट बोनस भनेर लिएर हुन्छ। त्यसो अरु काम भए त थुप्रो आउँछ। त्यसकारणले यो कुरालाई चाहिँ तपाईहरुले ध्यानमा राख्नुस्। अहिले प्रमोसन इपिक प्रमोसनलाई एकदम फोकस गरिरहेको छ कम्पनीले। अहिले जसले कम्पनीलाई विश्वास गर्छ हैन, किन हाम्रो प्रकृति जम्मा भइरहेको छ सिस्टममा चाहिँ इकोन सिस्टमबाट क्राउड वन चलिरहेको छ। दर्ता रजिस्टर स्पेनमा गरेको छ हैन। यसलाई चाहिँ हामीले दोधारमा बस्नु पर्ने कुरै छैन। हामीलाई चाहिँ पैसा मोबाइलबाट निकाल्न पाइरहेको छ हैन। जुन बिटकोइन्स विथड्र सिस्टम जोइन गरिदिएको छ। त्यसकारणले हामीले कुनै डाउट गर्नुपर्ने छैन। रजिस्टर त्रिबिनारी यो चाहिँ पोन्जी पनि होइन। जो पोन्जी भनेको तपाईहरुले लिडरलाई चाहिँ धेरै फाइदा आउने मुनिकोलाई नहुने। यहाँ त लिडरले गर्दा जति मेम्बर गराए पनि 10% आउँछ हैन। जस्तै तपाईहरुले कसैलाई मेम्बर स्पोन्सर गराउनु भयो भने त्यो नै अब स्पोन्सरले एउटा मेम्बर गरायो भने त्यो मेम्बरको तपाईलाई 50% आउँछ भने त्यहाँबाट मुनिको चाहिँ 40% आउँछ। त्यस्तै गरेर 5 लेभलसम्म तपाईको चाहिँ 20% आउँछ भने त्यहाँबाट मुनि जति पनि लिडरले गराएको मेम्बरहरु छ अथवा तपाई मुनिको जति पनि मेम्बरहरु छन् उनीहरुको 10% आउँछ। मस्त उसले कति काम गरेको, जस्तै 4 जना मेम्बर 14 जोको 56 कोले काम गरेछ भने 10% आउँछ। त्यसले धेरै राम्रो लिडरले गर्दा तपाईको डाउनलाइन गर्दा इन्कम हुनाले तपाईहरुलाई धेरै ड्रिमले धेरै तरिकाहरुले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरु मसँग सरसल्लाह लिन सक्नुहुन्छ। यसको लागि कल कन्ट्याक्ट नै गर्नुस् हैन। इपिक प्रमोसन अहिले यो यहाँ तपाईहरुले देख्नुहुन्छ अहिले चाहिँ लिंक पठाउनको लागि यहाँबाट पनि अरूलाई सजिलो हुन्छ हैन। त्यो मैले तपाईहरुलाई भिडियो नै गराएर त्यसको बारेमा कसरी लिंक पठाउने भन्ने बारेमा भिडियो नै गराएर देखाउने छु। अहिले नयाँ लिंक पठाउनको लागि इन्भाइटबाट पनि सकिन्छ र यहाँबाट पनि सकिन्छ लिंक पठाउनको लागि जोइनिङको लागि। यहाँ चाहिँ मिङ स्टारको दिइरहेको छ तर पनि क्राउडरमा एट्याच भएको हुनाले यो लिंक पठाइसकेपछि आफ्नो लिंक अरूलाई पठाउन सक्छौं। हामीले राइट लेफ्टमा चाहिँ सेट गरेर कता जोइनिङ गर्ने त्यो सेट गरेपछि लिंक पठाउन सक्छौं। यो तपाईहरुको कुन लेभलमा हुनुहुन्छ भन्ने कुराहरु चाहिँ देखाइरहेको छ हैन। 4 लेभलमा चाहिँ तपाईको 400 रिवार्ड्स दिन्छ भने 5
लेभलमा चाहिँ अब प्रत्येक लेभलको चाहिँ 100 रिवार्ड चाहिँ मिङ स्टारले पनि दिएको छ। हरेक लिडरहरूलाई अहिले यसले 2 युरो चाहिँ यसले चाहिँ लिडर बोनस दिएको छ। धेरै खुसीको कुरा हो। मिङ स्टारले तपाईहरुको यहाँ कुन लेभलमा हुन्छ त्यो पनि देखाइरहेको छ। यो करार वानको चाहिँ विभिन्न टाइमहरुमा चाहिँ 2020 को चाहिँ विभिन्न डेटहरुमा चाहिँ लङ भएको डेटहरु गराइरहेको छ। लङ भएको प्रोग्रामहरु इभेन्टहरु भएको चाहिँ देखाइरहेको छ। तपाईहरुले चाहिँ त्यो फंक्सन भित्र गएर के इभेन्टहरु भएको थियो त हैन, कि बोलेको त ठुलो चाहिँ बोसहरु ओनरहरु हैन, यसका मान्छेहरु प्रोग्रामहरु इभेन्टमा के भएको थियो त्यो कुराहरु चाहिँ तपाईले त्यही करार वान यही हाम्रो चाहिँ जो जोइनिङ हुनु भएको छ त्यो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा इन्भेस्टमेन्ट गर्नु होला। इन्भेस्टमेन्ट भएकोहरुको चाहिँ राम्रोसँग पुरै भित्रसम्म नै खुल्छ। नहुनेहरुको पनि खुलिरहेको छ, तर पनि अझै विस्तृतमा जान्नको लागि इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। यो विभिन्न टाइमहरुमा चाहिँ लङ इभेन्टहरु चाहिँ भएको करार वानको हो। अहिले चाहिँ यो टिकट अहिले यो नोभेम्बर 14 को लागि, अहिले अक्टोबर चलेछ, नोभेम्बर 14 को लागि ठुलो चाहिँ मिङ स्टारले चाहिँ एउटा इभेन्ट राखेको छ। त्यसको लागि टिकट प्रदान गरेको छ। जसले चाहिँ इन्भेस्टमेन्ट गर्नु भएको छ करार वानमा उहाँहरुले फ्रीमा टिकट लिन पाउनुहुन्छ हैन। टिकट रजिस्टर गर्न भन्छ हैन। रजिस्टर गरेपछि अनि तपाईले टिकट आफ्नो नम्बर चाहिँ देख्न सक्नुहुन्छ। त्यो सजिलै छ। जसले चाहिँ खोल्नु भएको छ गएर टिकटमा सो गरेपछि हुन्छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ टिकटको लागि रजिस्टर गर्न सक्नुहुन्छ। त्यो कोर्स सजिलो छ। तपाईहरुले जसले हुन्छ त्यो प्र्याक्टिस गर्नुस्, फ्री हो। र टिकट लिएर राखेर आउने नोभेम्बरमा तपाईहरुले त्यो टिकटलाई हान्ने ठाउँमा हैन, जुन टाइप गर्ने ठाउँमा टिकट लिएपछि त्यो टाइप आउँछ, त्यति बेलाको त्यो दिन हामीले चाहिँ फ्रीमा हेर्न सक्छ। र अहिले टिकट लिएर राख्न सक्नुहुन्छ। यहाँ मिङ स्टारले चाहिँ इन्भाइट गरिरहेको छ। जस्तै त्यही टिकटको लागि नै अब तपाईहरुले यसले किन के इन्भाइट गरेको छ भने हामी अब मिङ करार वानमा जोइन हुने सम्पूर्णले फ्रीमा चाहिँ गेम खेल्न सक्छ हैन। र करार वानमा जोइन नभएकोहरुलाई पनि हामीले यहाँबाट इन्भाइट गर्न सक्छ भनेर चाहिँ यसले वेलकम गरेको छ। त्यो नै यसले चाहिँ भनेको छ। यहाँ भनेको छ बी रेडी फर द फ्युचर हैन। फ्युचरको लागि जस्तै यहाँ बिलियन $100 को चाहिँ बिलियन 2021 सम्म चाहिँ एचिभ गर्ने गरेर यसले चाहिँ प्लानिङ गराएको छ। द मोबाइल गेमिङ इन्डस्ट्री इज एक्सपेक्टेड टु टप हैन $100 बिलियन को चाहिँ यसले आशा गरिरहेको छ। ठुलो इन्कम गर्छ हैन। त्यसैले मिङ स्टारले चाहिँ अब आफूले अरूले सम्पूर्ण चाहिँ करार वानमा जो जोइन हुन्छ उनीलाई चाहिँ मोबाइल खेल्नको लागि र अरूलाई इन्भाइट गर्नको लागि प्रोत्साहन गरेको छ। उसले इन्कम गरिरहेको छ भने $100 बिलियन को यसले आशा गरेको 2021 मा, किनभने राम्रो बिजनेस गरिरहेको छ। र त्यसो हुँदाखेरि र यहाँ भनेको छ डबल डिजिट ग्रोथ ग्यादरिङ मोर देन 50% अफ द ग्लोबल गेम्स मार्कर भनेर भनेको छ। र यसले पनि सायद 50% नै यो करार वानको नै 50% हो। 50% करार वानलाई चाहिँ दिन गइरहेको छ मिङ स्टारले। त्यो पहिले यिनीहरुको एग्रीमेन्ट हो। त्यही अनुसार नै अब 50% दिएर पनि नाफा भएको कारणले नै हामीलाई मन्थली लिडरहरुलाई चाहिँ यसले 2 युरो चाहिँ प्रदान गरेको छ। र प्रोफाइलमा पनि हाइलाइट गरेर आइरहेको छ। र यिनीहरु अब मिलेर नै जाने, किनभने सबैलाई फाइदा हुने खालको चाहिँ करार वान भएको कारणले यसमा नो डाउट रजिस्टर छ हैन। ओनर नेटवर्क कम्पनीका बोसहरु मिलेर गरिरहेको छ। इरिक फर्स्ट बोस भइहाल्यो हैन, ओनर भइहाल्यो। अब यसमा चाहिँ अब पार्टिसिपेट गर्न आउने अब थुप्रो तपाईहरुले चाहिँ तपाईले देखिसक्नु भयो हैन। माइग्रुप त सम्पूर्ण एजुकेसन प्याकेजको चाहिँ कम्पनी हो हैन। जस्तै आफिनको सम्पूर्ण गेम सम्बन्धी यो जुवा सम्बन्धीको के हो, मिङ स्टार सम्पूर्ण मोबाइल गेम सम्बन्धीको हो। अनि त्रिभुत अनि यहाँ तपाईको सम्पूर्ण जस्तै लाइभ ट्रेनहरु हैन। लाइभ ट्रेन भनेको तपाईको टिकट सम्बन्धी अनि होटल बुकिङ सम्बन्धीको भयो। त्यसैले नयाँ दुनियाँलाई चाहिँ यसले चेन्ज गर्न खोजेको छ करार वानले हैन। मिङ स्टारले भनेको छ, यो मिङ स्टार भनेको द न्यू ओल्ड विथ यु इन इट। तपाईहरु हामी नयाँ संसारमा छौं र मोबाइल इज एक्सपेक्ट, यसले मोबाइललाई नै मोबाइल गेमहरुलाई एक्सपेक्टेड गरिरहेको छ।
वी विल चेन्ज द एभ्रिथिङ भनेर मिङ स्टारले पनि करार वानले चाहिँ हाँकी भयो भने मिङ स्टारले पनि हाँकेको छ। लाइभ ट्रेन पनि राम्रो, होटल सम्बन्धी बिजनेस सम्बन्धी टिकट पनि राम्रो चलिरहेको छ। सबभन्दा ठुलो प्रोडक्ट कम्पनी भनेको त एजुकेसनल प्याकेज माइक्रोतप नै हो। माइक्रोतपभित्र सम्पूर्ण शिक्षा सम्बन्धी जुम मिटिङदेखि लिएर गुगल सुपर जति पनि एजुकेसनल प्याकेजहरू छन् होइन, जस्तै रियल इस्टेट भयो, त्रिभुवन भयो, सम्पूर्ण कुराहरू चाहिँ त्यसमा चाहिँ पर्छन्। केमा माइक्रोतपमा एजुकेसनल प्याकेजमा यी एजुकेसनल प्याकेज लिएर नै हामीले वाइट प्याकेज होइन, ब्ल्याक प्याकेजहरू, गोल्ड, टाइटेनियम, प्रो पनि छ होइन, प्रोलाई हाइलाइट गरेर राखेको छैन, त्यो एउटा पिएचडी त्यसरी चाहिँ लिइरहेको छ। सबभन्दा बढी ठुलो इन्कम नै माइग्रेटबाट भएको छ। त्यस कारणले दुनियाँलाई चेन्ज गर्न खोजिरहेको छ। लेट अस द म्याजिक बिगिन भने चाहिँ एउटा जादुमय तरिकाले नै अगाडि बढिरहेको छ। सम्पूर्ण पाइरहेको छ इन्कम होइन क्राउडमा, जसले चाहिँ बुझ्नु भएको छ उहाँहरूले पाइदिनु भएको छ, बुझिनुपर्छ। त्यही भएर 1 करोड 2 लाख मेम्बरहरू अलरेडी 1 इयर 10 मन्थभित्र चाहिँ बनिसकेको अवस्था छ। र चानेचुने कुरा होइन, सफलताले नै र एउटा रजिस्टर भएर एउटा उनीहरूले पनि मिहिनेत गरेर नै एउटा सोचले नै अगाडि बढिरहेको कम्पनी हो। आर यु रेडी फर मिङ स्टार भनेर मिङ स्टारले चाहिँ तपाईँहरूलाई चाहिँ हामीलाई भनिरहेको छ। यति भन्दै म अब यो नयाँ प्रोफाइल कसरी इन्भाइटहरू गर्ने, अरूलाई कसरी चाहिँ मेम्बरहरू जोइनिङ गर्ने बारेमा चाहिँ तपाईँहरूलाई यो नयाँ प्रोफाइल अलिकता चाहिँ सजिलो तरिकाले चाहिँ बनाइदिएको छ चेन्ज गर्न, त्यसको बारेमा भिडियोहरू गराउँछु। आउने भिडियोहरूलाई तपाईँहरूले फलोइङ गरेर हेरिरहनु होला भन्न चाहन्छु। लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म अहिलेको जुन मिङ स्टारको जुन नयाँ विशेष खबर जुन लङ भएको छ र आउने टिकटहरू पनि प्रदान गरिरहेको छ र फ्रीमा प्रदान गरिरहेको छ, तिनीहरू सम्पूर्णले क्राउड वानलाई विशेष लिएर जोइनिङ गर्नुहोस्, वेलकम हुनुहोस्, टिमवर्कमा फ्यामिली वेमा जानुहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच सम्पूर्णलाई।